बिहान आउँछु यता बस्नको लागि बिहान आउनु बिहान आउँछु। नमस्कार सबैजनालाई। तपाईहरु कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, तपाईहरु के गर्दै हुनुहुन्छ, तपाईहरु सबैलाई नमस्कार छ। जब नागरिकको कोही हुँदैन तब नागरिकले सोध्छन् हाम्रो अदालत छ, यहाँ नियम छ, यहाँ कानुन छ। आज मात्रै सर्वोच्च अदालतको संवैधानिक इजलासले प्रतिनिधि सभामा हार बेहोरेका वामदेव गौतमलाई राष्ट्रिय सभामा लैजानका लागि रोक्न कुनै त्यस्तो अन्तरिम आदेश जारी गर्नु नपर्ने, बरु वामदेव गौतमलाई स्वस्फूर्त रूपमा राष्ट्रिय सभामा लैजाँदा हुन्छ भन्ने किसिमका अध्यादेशहरू जारी गरेका समाचारहरू बाहिरिएका छन्। हामी सबै न्युज पोर्टलहरूमा त्यो कुरा देख्न सक्छौँ। मेरो एउटा प्रश्न छ अदालतलाई, अदालत निष्पक्ष हुन्छ, अदालत जनताको हुन्छ वा अदालत पार्टीको हुन्छ? अदालत सरकारको हुन्छ जब सरकारले गलत निर्णय गर्दछ, जब प्रधानमन्त्रीले गलत निर्णय गर्दछन्, जब पार्टीले गलत निर्णय गर्दछ, तब ती गरिएका गलत निर्णयलाई रोक्नका लागि मान्छेले सर्वोच्च अदालतमा उजुरी दिने गर्दछन्। जब अदालत नै पार्टीको मुखपत्र बन्दछ, पार्टीका नेताद्वारा सञ्चालित हुन्छ भने त्यो देशका नागरिकले कानुन प्राप्त गर्ने आधार चाहिँ के? मेरो प्रश्न छ तपाईलाई, जति पनि हेरिराख्नु भएको छ कृपया तपाईँ लेखिदिनु होला। तपाईलाई नमस्कार छ, अदालत जनताको, अदालत निष्पक्ष वा अदालत नेकपा पार्टीको हो? यो कुराको स्पष्टीकरण सर्वोच्च अदालतले दिन आवश्यक छ। हामी देशको सम्मानित सर्वोच्च अदालतलाई सम्मान गर्छौं, नेपालको कानुनविदहरूलाई सम्मान गर्छौं, सम्मानित श्रीमानहरू त्यहाँभित्रका न्यायालयभित्र भित्रका मान्छेलाई सम्मान गर्छौं। तर जनताले हराइसकेका वामदेव गौतम, जनताले प्रतिनिधि सभामा तिमी स्विट छैनौ भनेका वामदेव गौतम कसरी आज सर्वोच्च अदालतले निर्देशन दियो कि उनलाई चाहिँ राष्ट्रिय सभामा लैजाँदा नेपालको नागरिकलाई कुनै पनि धक्का पर्दैन भन्ने कुरा? कृपया तपाईँ राष्ट्रभक्ति नागरिक हो भने एकचोटि नेपालको अदालतलाई प्रश्न गर्न आवश्यक छ। सर्वोच्च अदालत कसको हो? सर्वोच्च अदालत जनताको हो, सर्वोच्च अदालत नेपालको हो, सर्वोच्च अदालत एउटा संवैधानिक स्वतन्त्र अङ्ग हो वा सरकार केपी ओलीको ठाडो निर्देशनमा चल्ने एउटा संस्था हो? यसको जवाब दिन आवश्यक छ। सर्वोच्च अदालत नेकपाको भातृ संगठन हो कि सर्वोच्च अदालतको आफ्नो औनअस्तित्व छ? यो प्रश्नको उत्तर सर्वोच्च अदालतले दिन आवश्यक छ। नेपालभरिका जनताले विरोध गरे, नेपालभरिका नागरिकहरूले विरोध गरे कि चुनावमा हराइसकेको मान्छेलाई नेपाली जनताले तिरेको तलब, नेपाली जनताले तिरेको करबाट तलब र भत्ता खाने गरी तपाईको चाहिँ त्यहाँ नलैजाऊ भन्दाखेरि, होइन नलैजाऊ त्यो गलत छ भन्दाखेरि जनता थुप्रै वकिलहरूले उजुरी हाले र प्रश्न गरे कि वामदेव गौतमलाई राष्ट्रिय सभामा लैजान आवश्यक छैन भन्ने भन्दै अहिले रातारात कसरी वामदेव गौतमलाई राष्ट्रिय सभामा लैजान दिनका लागि सर्वोच्च अदालतले कुनै बाधा छैन, सर्वोच्च अदालतको संवैधानिक इजलासले भन्यो। यो प्रश्नको उत्तर तपाईँ हामी सबैजनाले सोध्न आवश्यक छ। कृपया यो भिडियो सेयर गर्नुहोस् र गरौँ हामी सबैजना र सर्वोच्च अदालतलाई प्रश्न गरौँ, अदालत पार्टीको कुनै आधिकारिक संगठन हो वा अदालत स्वतन्त्र निकाय हो? अब नेपालको जनताले आफूले न्याय पाएनौ भने कुन ठाउँमा जाने हो? मेरो प्रश्न छ, तपाईँ पनि प्रश्न गर्नुहोस्। हामी अदालतलाई स्वतन्त्र मान्थ्यौं, अदालतले जनतालाई न्याय दिन्छ भन्ने कुरामा विश्वास गर्थ्यौं, अदालतले न्यायको आँखाले हेर्दछ, स्वतन्त्रताको आँखाले हेर्दछ, न्याय नपाएका जनतालाई न्याय दिदछ भन्ने विश्वास राख्ने तपाईँ र म आम मान्छेले अब अदालतप्रति विश्वास कसरी गर्ने? कसरी सर्वोच्च अदालतलाई चाहिँ स्वतन्त्र निकाय मान्ने? यो प्रश्नको उत्तर दिन आवश्यक छ। प्रश्न सोधिन्छ। आजसम्म हामीले अदालतमाथि हात हालेका थिएनौँ। हामीले भन्दै आएका छौँ नेपालमा अख्तियार स्वतन्त्र हुनु पर्यो, संवैधानिक आयोगहरू स्वतन्त्र हुनु पर्यो, विश्वविद्यालयका पदाधिकारीहरू स्वतन्त्र निकाय अथवा स्वतन्त्र रूपबाट नियुक्ति हुनुपर्छ। अब जबकि सर्वोच्च अदालत जस्तो सरकारले अन्याय गर्यो, सरकारले अत्याचार गर्यो, बन्दी प्रत्यक्षीकरण गर्यो, सरकारले थिचोमिचो गर्यो, आन्दोलनकारीहरूलाई पिट्यो, चोटपटक लगायो, प्रधानमन्त्री मन्त्री लगायतका नेताहरूले करप्सन गर्यो, उनीहरूमाथि छानबिन गर्नु पर्यो भने सर्वोच्च अदालतले गर्दछ भन्ने विश्वास नेपालको हरेक नागरिकले पालेका थिए। तर
आज वामदेव गौतमलाई राष्ट्रिय सभामा लैजानका लागि मन्त्री परिषदले गरेको निर्णयलाई रोक्नु हुँदैन थियो भनेर शङ्कर पोखरेलहरूले लेख्दै गर्दा आज शङ्कर पोखरेलको इशारामा चल्ने हो अदालत भनेको। कृपया यो प्रश्न सर्वोच्च अदालतलाई सोध्न आवश्यक छ। नेकपाको सरकारलाई केपी ओलीलाई सोध्न आवश्यक छ। आवश्यक थिएन सर्वोच्च अदालतमा हस्तक्षेप गर्न। कुलमान घिसिङलाई नियुक्ति गरेनौ तिमीहरूले, गोविन्द केसीका आवाजहरूलाई सुनेनौ तिमीहरूले, युवाहरूका आवाजलाई सुनेनौ तिमीहरूले। तर आज अदालत, सर्वोच्च अदालत जस्तो ठाउँमा हस्तक्षेप गरेर आफ्नो पार्टीभित्रको आन्तरिक असन्तुलन एउटा पाटो छ त्यो झैझगडा, त्यही कुरा मिलाउनका लागि जनताले हराइसकेका मान्छेलाई राष्ट्रिय सभामा लिएर मन्त्री बनाउने प्रयत्नको बाटो जसरी सर्वोच्च अदालतले खुल्यो। कृपया 919 जना तपाईँ हेर्दै हुनुहुन्छ, मलाई लाग्छ तपाईँ हामी सबैजना स्वतन्त्र अदालतको पक्षमा छौँ। हामी सबैजना संवैधानिक अङ्गहरू, अदालतहरू स्वतन्त्र हुनुपर्छ, यसमा राज्यको हस्तक्षेप हुनु हुँदैन। राज्यका मन्त्री, प्रधानमन्त्री र ठुल्ठुला नेताहरूले करप्सन गरे पनि, उनीहरूले अन्याय गरे पनि, अत्याचार गरे पनि छानबिन गर्ने निकाय, तिनीहरूलाई कारबाही गर्ने निकाय भनेको सर्वोच्च अदालत हो भन्ने विश्वास गर्ने मान्छे यत्रो तपाईँ हामी हेर्दैछौँ। तपाईँले सेयर गर्न आवश्यक छ कि तपाईँले प्रश्न गर्न आवश्यक छ। अदालत, सर्वोच्च अदालत जनताको, नागरिकको कि नेकपाको भातृ सङ्गठन? प्लिज मेरो हटली रिक्वेस्ट छ, आज अदालतमाथि हस्तक्षेप गर्यो, हिजो विश्वविद्यालयमाथि हस्तक्षेप गर्यो, अस्ति संवैधानिक आयोगहरूमाथि हस्तक्षेप गर्यो, त्योभन्दा अगाडि अख्तियारमा हस्तक्षेप गर्यो यिनीहरूले। तर हामीले न्याय कहाँबाट पाउने? हामीले कसरी विश्वास गर्ने जब अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पार्टीका मान्छेहरू नियुक्ति गर्छन् अनि तपाईँ हामी नेताहरूलाई कारबाही गर्ने, 70 करोड खाने मान्छेलाई कारबाही गर्ने परिकल्पना गर्न सक्छौँ? निर्मला पन्तले कसरी न्याय पाउँछिन्? कसरी पाउँछिन् न्याय जबकि अदालतले यस्ता किसिमका फैसला गर्दछ, अदालतले यस्ता किसिमका निर्णय गर्दछ? अदालतलाई प्रश्न सोध्ने हरेक तपाईँ हाम्रो दायित्व हो, तपाईँ हाम्रो कर्तव्य हो। हामी नेपाली नागरिक हो, नेपाली जनताले तिरेको करबाट यो देशका संवैधानिक आयोगहरू चल्दछन्, यो देशका अड्डा चल्दछन्, यो देशका अदालत चल्दछन्, यो देशका अख्तियार चल्दछन्, यो देशका विश्वविद्यालय चल्दछन्। नागरिक र जनताले बार भने, तपाईँ हामीले बारम्बार प्रश्न गऱ्यौँ, वामदेव गौतमलाई राष्ट्रिय सभामा लैजान उचित छैन भन्यौँ। प्लिज यो भिडियो सेयर गर्न आवश्यक छ ताकि आज हामीले अदालतलाई प्रश्न सोध्न सकेनौँ भने अब बाँकी चाहिँ के रह्यो? देशमा के बाँकी रह्यो? अख्तियारमा यिनीहरूले आफ्ना मान्छे नियुक्ति गरे, विश्वविद्यालयमा यिनीहरूले आफ्ना मान्छे नियुक्ति गरे, संवैधानिक आयोगहरूमा यिनीहरूले आफ्ना मान्छेहरू नियुक्ति गरे, हरेक ठाउँमा, पुलिसमा आफ्ना, प्रशासनमा आफ्ना, लोकसेवामा आफ्ना, हरेक ठाउँमा आफ्ना मान्छे, पार्टीका मान्छेहरू नियुक्ति गर्छन्, हस्तक्षेप गर्छन्, स्वतन्त्र तरिकाले काम गर्न दिँदैनन्। हुँदा आज तपाईँ हामीले बार प्रश्न उठायौँ, तपाईँ हामी हरेकले बार प्रश्न उठायौँ। वामदेव गौतमलाई नेपाली जनताले हराइसकेका थिए, नारायण काजी श्रेष्ठलाई नेपाली जनताले हराइसकेका थिए र उनीहरूलाई राष्ट्रिय सभामा लैजान आवश्यक छैन। किनकि यदि रहर नेता बन्न रहर लागेको छ भने वामदेव गौतमलाई अर्को चुनाव पर्खिनु पर्थ्यो, अर्को चुनाव जितेर देखाउनु पर्थ्यो। जनताले हराइसकेका मान्छेलाई, तपाईँ हाम्रा सपनालाई, तपाईँ हाम्रा भाग्यलाई, तपाईँ हाम्रा भविष्यलाई यिनीहरूले यसरी कुल्चिन मिल्छ? नसुने चाहिँ गर्न मिल्छ? कुलमान घिसिङ प्रकरणमा यिनीहरूले हामीमाथि कुल्चिए, हाम्रो आज बोल्न पाउने अधिकारमाथि यिनीहरूले कुल्चिरहेका छन्। भोलि तपाईँ हामीमाथि दमन होला, तपाईँमाथि अन्याय होला, तपाईँ हामीमाथि अत्याचार होला, तपाईँ हाम्रा ठाउँमा बलात्कृत मान्छेहरू होलान्, यिनीहरूका कार्यकर्ताहरूले ठाउँमा बलात्कार गर्लान्, यिनका नेताहरूले बलात्कार गर्लान्, यिनीहरूले करप्सन गर्लान्। त्यो बेला अनि हामीले उजुरी कहाँ दर्ता गर्ने जवाफ दिनु पर्यो। हामीले कुन ठाउँमा उजुरी दर्ता गर्नुपर्ने हो? अब हामीले कुन निकायबाट न्याय पाउने हो? सवालको जवाब दिन आवश्यक छ प्रधानमन्त्रीज्यू। र सर्वोच्च अदालतले आज गरेको फैसला उल्ट्याउनुपर्छ। सर्वोच्च अदालतको संवैधानिक इजलासले गलत निर्णय गरेको छ। नेपाली जनताले सर्वोच्च अदालतलाई प्रश्न सोध्नेछन्। अदालत स्वतन्त्र निकाय हो, अदालत कानुनी निकाय हो वा सर्वोच्च अदालत नेकपाको भातृ सङ्गठन हो? यो प्रश्नको जवाब सर्वोच्च अदालतले दिन आवश्यक छ। होइन भने नेपालका हरेक संस्थाहरू अब फेरिनेछन्, नेपालका सर्वोच्च निकायहरू फेरिनेछन्, नेपालका अख्तियारी निकायहरू फेरिनेछन्, नेपालका युनिभर्सिटीका सिस्टमहरू फेरिनेछन्। तपाईँले पढेको कानुन त्यही हो, तपाईँले पढेको न्याय त्यही हो, तपाईँले पढेको कानुन, यत्रो वर्षसम्म कानुनी पाटाहरू पढेर, कानुनी किताबहरू पढेर, ल पढेर तपाईँहरूलाई एउटा राम्रो निर्णय गर्न आउँदैन? लाखौँ करोडौँ नेपाली जनताहरूको चित्त दुखाउने, करोडौँ नेपाली जनताहरूको मस्तिष्क दुखाउने, करोडौँ नेपालीहरूको भावनाभन्दा विपरीत तपाईँहरू जाने। प्लिज तपाईँ हामी यो देश स्वतन्त्र भएको
हेर्न चाहन्छौँ भने, यो देश स्वाधीन भएको हेर्न चाहन्छौँ भने, यहाँका हाम्रा सुन्दर भविष्य हामी देख्न चाहन्छौँ भने अदालतलाई प्रश्न गर्न आवश्यक छ। आज हामी मौन बस्यौँ भने, आज हामी चुप बस्यौँ भने, बोल्दा बोल्दै त यिनीहरूले हाम्रो कुरा सुन्दैनन्, सामाजिक सञ्जालमा लेख्दा लेख्दै सुन्दैनन्, सामाजिक सञ्जालमा चिच्याउँदा चिच्याउँदा कराउँदा कराउँदा हामीले कुटाइ खाँदा खाँदा त यिनीहरूले सुन्दैनन् भने अब त सर्वोच्च अदालतले पनि सरकारको इच्छा अनुसार, सरकारको चाहना अनुसार फैसला गर्न थाल्यो, सरकारको इच्छा र चाहना अनुसार निर्णय गर्न थाल्यो। आज नेकपाको प्रवक्ता भएर, नेकपाको भातृ संगठन भएर खड्ग ओलीको पैतला मुनि च्यापिएर यस्तो किसिमको निर्णयहरू गर्न मिल्छ? जनताको इच्छा र चाहना भन्दा विरुद्धमा फैसला गर्न मिल्छ? हामीले के भनेका थियौँ? सर्वोच्च अदालतले प्रधानमन्त्री केपी ओलीलाई हटाइदिनु पर्यो, प्रचण्डलाई कारबाही गर्नु पर्यो, अर्को कुनै देउबाजीलाई कारबाही गर्नु पर्यो भनेर नेपाली जनताले भनेका छन्। नेपाली जनता, तपाईँ हामी नागरिकहरूले एउटा मात्रै कुरा भनेका छौँ। त्यो कुरा के हो भने वामदेव गौतमले चुनाव हारेका थिए, उनलाई राष्ट्रिय सभामा लैजान आवश्यक थिएन। नारायण काजी श्रेष्ठले चुनाव हारेका थिए, उनलाई राष्ट्रिय सभामा लैजान आवश्यक थिएन। नेताई बन्न मन थियो, सरकारी तलबै खान मन थियो, भत्ताई खान मन थियो, गाडी चढ्न मन थियो, मन्त्री बन्न मन थियो, प्रधानमन्त्री बन्न मन थियो भने चुनाव जित्नु पर्थ्यो, जनताको मन जित्नु पर्थ्यो। तर त्यो जित्न नसकेपछि आज रातारात चोर बाटोबाट चाहिँ तपाईँको चाहिने ढोकाबाट नछिरेर झ्यालबाट छिर्ने निर्णय गर्न मिल्छ? के तपाईँ हामी प्रश्न सोध्न सक्ने ल्याकत राख्दैनौँ? के तपाईँ हामी प्रश्न सोध्न सक्ने हिम्मत राख्दैनौँ? यिनीहरूले तपाईँ हामीले तिरेको करमा मस्ती गर्न मिल्ने, यिनीहरूले अदालतलाई किन्ने, अदालत पनि बिक्री हुने, सर्वोच्च अदालत पनि बिक्री हुने, अनि जनताको आवाज सुन्ने चाहिँ कसले हो? जनताको पीडा सुन्ने चाहिँ कसले हो? प्लिज यो प्रश्नको उत्तर सोध्न आवश्यक छ। त्यसकारण 1500 जना हेरिरहेको तपाईँले एउटा सेयर गर्यो भने कम्तीमा वामदेव गौतम समक्ष यो भिडियो पुग्ला नि। हामी आफ्नो मुखले हाम्रो सामाजिक सञ्जालमा टाइप गर्न नसकौँला, लेख्न नसकौँला, अदालतले भन्ला हाम्रो मानानी गर्यो भन्ला, अर्को कुरा गर्यो भन्ला, तर कम्तीमा भिडियो सेयर गर्न सकिन्छ नि। सर्वोच्च अदालतले जवाब दिनुपर्छ कि पर्दैन? अनि यो देशमा कसरी पाउँछन् न्याय? निर्मला पन्तका न्यायहरू लिलाम कसले बोलेको रहेछ भन्ने कुरा थाहा भइरहेको छ। आज तपाईँ हाम्रा न्यायहरूलाई लिलाम गर्न मिल्छ? तपाईँ हाम्रा भविष्यलाई, तपाईँ हाम्रा फ्युचरलाई चाहिँ लिलाम गर्न मिल्छ? सत्ताले सत्ता चलाउने हो, प्रधानमन्त्रीले प्रधानमन्त्री चलाउने हो, सरकार चलाउने हो, अर्को कुरा गर्ने हो, विकासका काम गर्ने हो, अदालतमाथि हस्तक्षेप गर्ने। अनि यत्रो जना हामी छौँ, हामी प्रश्न सोध्न सक्दैनौँ। हामी प्रश्न किन सोध्न सक्दैनौँ? के वामदेव गौतम हाम्रो काका हुन्? वामदेव गौतम हाम्रो बाउ हुन्? यदि वामदेव गौतम तपाईँ हाम्रै मान्छे भए पनि, नारायण काजी श्रेष्ठ तपाईँ हाम्रो नजिकै मान्छे भए पनि हामीले भन्न सक्नुपर्छ त्यो ठाउँ हारेका मान्छेहरूका लागि होइन, त्यो ठाउँ जनताको मन जित्ने मान्छेहरूका लागि हो। राष्ट्रिय सभा यो किसिमले लैजान मिल्छ? आज डोनाल्ड ट्रम्पले हार्दाखेरि खुसी मनाउने हामी वामदेव गौतमलाई हारिसकेपछि राष्ट्रिय सभामा लैजाँदाखेरि मौन बस्यौँ भने, चुप बस्यौँ भने को बोल्ने? बोली चाहिँ कसले दिन्छ भन्नुहोस् न। त्यसकारण मेरो अझ पनि प्रश्न छ, म सुरुदेखि भनिरहेको थिएँ, अदालत स्वतन्त्र निकाय हो, अदालतले चाहिँ आम पब्लिकको कुरा सुन्नुपर्छ, न्यायको आँखाले हेर्नुपर्छ, वा सरकारले जे निर्णय गर्यो त्यही निर्णयहरू पारित गर्ने, त्यही निर्णयहरू बन्ने, 70 करोड खाए पनि यस भन्ने, 9 अर्ब खाए पनि यस भन्ने, सुनकाण्ड घटाए पनि यस भन्ने, निर्मला पन्तका बलात्कारीहरू पत्ता नलगाए पनि यस भन्ने हो अदालतले? यो किसिमको गर्न मिल्छ? यो प्रश्न तपाईँ हामीले सोध्ने कि नसोध्ने? यो प्रश्नको उत्तर अदालतले दिन आवश्यक छ कि छैन? कृपया यदि अदालतले यो प्रश्नको उत्तर दिनुपर्दछ भने अदालतलाई प्रश्न मैले क्याप्सनमै लेखेको छु, तपाईँ सेयर गरिदिनुहोस्। किनकि यो अति भइरहेको छ, अत्याचार भइरहेको छ, अन्याय भइरहेको छ, असह्य भएको छ। तपाईँ हामी कन्सियस माइन्डमा रहेको बेला, तपाईँ र हामी जीवित भएको बेला, तपाईँ र हामी आँखै अगाडि अन्याय भएको छ, वामदेव गौतमलाई चुनावमा लिनु हुँदैन, वामदेव गौतमलाई चाहिँ लिनु हुन्न थियो राष्ट्रिय सभामा भनेर जान्दै बुझ्दै तपाईँ हाम्रो आँखै अगाडि जब अदालतले गलत फैसला गर्दछ, गलत निर्णय गर्दछ भने के तपाईँ हामी प्रश्न सोध्न सक्दैनौँ? तपाईँ हाम्रो यो देश होइन, यो देश तपाईँ र हाम्रो हो कि होइन? कृपया मेरो प्रश्नको उत्तर दिदिनु होला। हामी यो देशको नागरिक हौँ कि होइनौँ? हौँ भने हौँ लेख्नुहोस्, होइन भने हौँ भन्नुहोस्। यो देशको संविधानले प्रश्न सोध्ने अधिकार दिएको छ कि छैन? कृपया छ भने छ भनिदिनुहोस्, छैन भने छैन भन्नुहोस्। जब तपाईँ र मलाई यो देशको संविधानले वामदेव गौतम सर्वोच्च अदालतका न्यायाधीश केपी ओली बराबरको राइट र अधिकार दिएको छ भने सर्वोच्च अदालतले नेकपाको प्रवक्ता बनेर, नेकपाको भातृ संगठन बनेर फैसला गर्दछ भने, मन्त्री परिषदका गलत निर्णयलाई
न्यायालयलाई ल्याप्च्या लगाएर यस भन्दछ भने तपाईँ हामीले यो गलत भयो, यो गर्नु हुँदैन, यो नेपाल र नेपाली जनताको भाग्य र भविष्यमाथि खेलेको, नेपाली जनताका लागि यो सही छैन, यो कुरा हामी मान्ने छैनौँ भनेर प्रश्न सोध्न सक्नु पर्यो नि। मेरो अर्को प्रश्न छ, प्रश्नको उत्तर दिन आवश्यक छ। दुख्छ, मन दुख्छ, छाती दुख्छ, मस्तिष्क दुख्छ। हामी बार बार भनिरहेका छौँ यो देश हाम्रो पनि हो। तपाईँ 1900 जना मान्छे हेरिराख्नु भएको छ, यो देश तपाईँको पनि हो। तपाईँले प्रश्न सोध्न आवश्यक छ। आज तपाईँ मौन बस्नुभयो भने, आज म मौन बसेँ भने, आज हामी मौन बस्यौँ भने हामीमाथि अन्याय हुनेछ, हामीमाथि अत्याचार हुनेछ, हामीमाथि दमन हुनेछ। भोलि कुनै दिन तपाईँ र म बोल्यौँ भने, भोलि कुनै दिन तपाईँ र म बोल्यौँ भने हामीलाई जिउँदै काटिनेछ। हामीलाई चाहिँ यहाँ कुनै ठाउँमा एक ठाउँमा मारेर कुनै ठाउँमा फालिदिए पनि यहाँ कसैले हाम्रो वास्ता गर्ने छैन, कसैले मतलब गर्ने छैन। यहाँ त सरकारको निरङ्कुशता यसरी बढ्यो कि अब बोल्न पनि डर लाग्नुपर्ने बेला भयो। कुनै दिन हामीलाई गिरफ्तार गरेर जेल हालियो भने हामी अदालतको ढोका ढक्दथ्यौँ। अस्ति मात्रै सरिता गिरीको केसमा जेल हाल्दाखेरि हामीले बन्दी प्रत्यक्षकरणको रिट हालेर सर्वोच्च अदालतमा पुगेका थियौँ। भोलि कुन अदालतको विश्वास गर्ने, भोलि कुन न्यायाधीशको विश्वास गर्ने, भोलि कुन कानुनको विश्वास गर्ने? कानुनलाई किन्ने हिम्मत ल्याकत राख्ने, कानुन बिक्री हुनका लागि हो, सर्वोच्च अदालत बिक्री हुनका लागि हो, नेपालका न्यायालयहरू बिक्री गर्नका लागि हो। यस्तो पनि सिस्टम हुन्छ, यस्तो पनि देश हुन्छ। देशका नागरिकहरूको आवाज सुन्नु पर्दैन? नेपालको यत्रो नागरिकले विरोध गरे, तपाईँले विरोध गर्नुभयो, मैले विरोध गऱ्यौँ, हामीले विरोध गऱ्यौँ, हरेक मान्छेले विरोध गऱ्यौँ। वामदेव गौतमलाई राष्ट्रिय सभामा नलैजाऊ, हारेका मान्छेलाई राष्ट्रिय सभामा लैजाने निर्णय नगर भन्दाखेरि सर्वोच्च अदालतले यस्तो किसिमको अन्तरिम आदेश जारी गर्नु पर्दैन? सरकारले जे निर्णय गर्छ त्यो निर्णयहरू सही छ भन्न मिल्छ? जनताले विश्वास गर्छन्? हामीले प्रश्न गर्ने कि नगर्ने, हामीले सवाल उठाउने कि नउठाउने, हामीले प्रश्न गर्ने कि नगर्ने, प्लिज तपाईँ लेखिदिनुहोस्। तपाईँले लेख्न आवश्यक छ। आज तपाईँ मौन बस्नुभयो भने भोलि हाम्रा आवाजहरू थाक्नेछन्, भोलि हाम्रा स्वरहरू थाक्नेछन्, भोलि हामी बोल्न नसक्ने हुनेछौँ। कुनै दिन बोल्ने मान्छेहरूका जिब्रा काटियो भने, कुनै दिन हिँड्ने मान्छेका खुट्टा काटियो भने, कुनै दिन हाम्रा सामाजिक सञ्जालहरूमा प्रतिबन्ध लगायो भने तपाईँ हामी के कसरी संवाद गरौँला, तपाईँ हामी कसरी बोलौँला? आज तपाईँले बोल्न आवश्यक छ, आज तपाईँले जवाब दिन आवश्यक छ। तपाईँ 2100 जना मान्छे हेर्दै हुनुहुन्छ, यो दायित्व तपाईँको पनि हो, यो कर्तव्य तपाईँको पनि हो। तपाईँ हामीले यत्रो विरोध गर्दा गर्दै सर्वोच्च अदालतमा नेपालका न्यायाधीशहरूले, कानुनविदहरूले अथवा के भन्छन् अधिवक्ताहरूले रिट दायर गरे कि वामदेव गौतमलाई राष्ट्रिय सभामा नलैजाऊ भने, वामदेव गौतमलाई राष्ट्रिय सभामा लैजान आवश्यक छैन भने, छैन भनेर अन्तरिम आदेश जारी गर्नु पर्यो सर्वोच्च अदालतले। सम्मानित सर्वोच्च अदालतले भनिदिनु पर्यो कि सरकार तिमीले गलत निर्णय गर्यौ, तिमी वामदेव गौतमलाई राष्ट्रिय सभामा नलैजाऊ भन्ने निर्णय पारित गर भन्दाखेरि लाखौँ जनताको आवाज नसुन्ने सरकारले, लाखौँ जनताको आवाज नसुन्ने सरकारले अदालतलाई दबाब दिएर, अदालतमाथि प्रेसर डालेर अहिले चाहिँ यस्तो किसिमको निर्णय गर्न लगायो भने भोलि कुनै दिन तपाईँ हाम्रो घरभित्र गएर यिनका कार्यकर्ताहरूले रेप गर्यो भने हाम्रा दिदीबहिनीहरूलाई, भोलि कुनै दिन तपाईँ हामीलाई ठाउँको ठाउँ ठहरै यिनका प्रहरी र यिनका सेनाहरूले गोली हानेर मार्यो भने त्यो बेला हामीलाई न्याय कसले दिने हो? त्यो बेला हामीलाई न्याय कसले दिन्छ? यो प्रश्नको उत्तर तपाईँले सोध्नुपर्छ कि पर्दैन? यो प्रश्नको उत्तर तपाईँ हामीले पाउनुपर्छ कि पर्दैन? हामीलाई उत्तर सोध्ने अधिकार छ कि छैन? हामीले त्यत्तिकै हामी बोलिरहेका छैनौँ, हामीले गलत बोलिरहेका छैनौँ, हामीले नराम्रो बनिरहेका छैनौँ, हामीलाई पच्चाइयो भनिरहेका छैनौँ, रोजगारी चाहियो भनिरहेका छैनौँ। हामी मेहनत गरौँला, हामी मेहनत गर्छौँ, तर सर्वोच्च अदालतले गरेको निर्णय रङ छ। यो निर्णय सच्याउनुपर्छ। यो निर्णय सच्याउनका लागि तपाईँले आवाज उठाउनुपर्छ, मैले आवाज उठाउनुपर्छ। आज हामीले भोइस राइज गर्न सकेनौँ भने, आज हामीले आवाज उठाउन सकेनौँ भने, आज हामी मौन बस्यौँ, आज हामी चुप बस्यौँ, आज हामी बोल्दै बोलेनौँ भने तपाईँ र म माथि दमन हुनेछ, हामीलाई दास बनाइनेछ, हामीलाई गुलाम बनाइनेछ। यिनीहरू शासक बन्नेछन्, यिनीहरू महाराजा बन्नेछन्, यिनीहरू यो देश हाम्रो हो भन्नेछन्, यिनीहरूले मनपरी गर्नेछन्, यिनीहरूले करप्सन गर्नेछन्, यिनीहरूले देशलाई लुट्नेछन्, गिजोल्नेछन्। र तपाईँ यत्रो मान्छेहरू हेर्नुहुन्छ। मेरो प्रश्न अझ पनि छ, सर्वोच्च अदालत नेकपाको भातृ सङ्गठन हो वा स्वतन्त्र निकाय हो? सर्वोच्च अदालत यो देशको सबभन्दा ठुलो संवैधानिक आयोग हो, न्याय नपाएकालाई न्याय दिने संस्था हो वा कुनै चाहिँ केपी ओलीको भाइ भतिजा हुन् सर्वोच्च अदालतका न्यायाधीशहरू? यो प्रश्नको उत्तर तपाईँले दिन आवश्यक छ। यो प्रश्नको उत्तर तपाईँले आज दिनु भएन भने हामीले, मैले भने अघि पनि भने, हामीलाई दिन दहाडै हामीलाई गोली हानिनेछ, दिन दहाडै हामीलाई मारिनेछ, हामीले न्याय पाउने छैनौँ। जसरी आज निर्मलाका आत्माहरू भट्किरहेका छन्, जसरी आज नवराज विकका आत्माहरू भट्किरहेका छन्, हामीलाई प्रहार हुनेछ, हामीमाथि आक्रमण हुनेछ र भोलि हाम्रो पक्षमा आवाज उठाउने मान्छे भेटिने छैन, हाम्रो पक्षमा बोलिदिने मान्छे भेटिने छैन। तपाईँ हामी यो देशभित्र दोस्रो दर्जाको नागरिक भएर बस्नुपर्नेछ। सर्वोच्च अदालत जस्तो स्वतन्त्र निकायमाथि प्रहार गरिन्छ भने हामी एउटा सेयर गर्न डराउँछौँ, एउटा सेयरको बटन चाहिँ तपाईँको चाहिँ थिच्न हामी दबाउँछौँ र प्रश्न गर्न गाह्रो मान्छौँ भने हामी के चाहिँ न्यायको अपेक्षा गर्छौँ? हामी के को अपेक्षा गर्छौँ? मैले चिच्याउनुको के अर्थ, मैले बोल्नुको के अर्थ? तपाईँले चाहिँ सामाजिक सञ्जालमा यो गलत भयो भनेर भन्नुको कुन मिनिङ रहन्छ, कुन अर्थ रहन्छ? जबकि हाम्रो मोबाइलमा भएको एउटा सेयर बटन दबाएर कम्तीमा सर्वोच्च अदालतसँग रिलेटेड राख्ने कोही मान्छेले त यो भिडियो हेर्ला नि, कसै एकजनाले त हेर्ला नि, वामदेव गौतमको कोही आफन्त त हेर्ला नि, लाज लाग्ला नि तिनीहरूलाई भने क्या होइन? कसरी तिमी भयौ क्या भने, कसरी तिमी सर्वोच्च के अरे राष्ट्रिय सभामा जाने हिम्मत र साहस गर्यौ वामदेवजी?
केपी ओलीको कोही आफन्तले हेर्ला नि यिनीहरू देशद्रोही हुन्, यिनीहरू गद्दार हुन्, यिनीहरू राज्यमाथि ठगिरहेका छन्, तपाईँ हामीमाथि लुट मचाइरहेका छन्, तपाईँ हामीमाथि यिनीहरूले आक्रमण गरिरहेका छन्, आक्रमण गरिरहेका छन् र तपाईँ हाम्रो एउटा सेयरले ती मान्छेहरूलाई पनि लाज लागोस् क्या। उनको आफन्त भएर कस्तो मान्छेको आफन्त भएछौँ, कस्तो मान्छेको नजिक भएछौँ हामी भन्ने कुरा उनीहरूलाई लागोस् नि। आखिर राजनीतिलाई यति डटी बनाइदिने, राजनीतिलाई यति पोलिटिक्स बनाइदिने बिन्ती छ। तपाईँ हामीले आज क्वेसन राइज गरेनौँ भने, तपाईँ हामीले आज बोलेनौँ भने, तपाईँ हामीले आज जागेनौँ भने यहाँ मलाई तपाईँले गाली गर्नुभन्दा यहाँ मैले काम छैन, काम केही गर्ने होइन, साला फेसबुक लाइभमा बसेर भुकेको छ भन्नुहुन्छ साथी, होइन? तेस्रो डिग्री पढेर चौथो डिग्री म पढ्दैछु, होइन? तपाईँले यो प्रश्न तपाईँको प्रधानमन्त्रीलाई सोधिदिनु होला। मेरो त काम छैन, तपाईँको त होला नि, तपाईँको प्रधानमन्त्रीको त काम थियो नि। अनि तपाईँको प्रधानमन्त्रीले सर्वोच्च अदालतलाई चाहिँ हस्तक्षेप गर्न मिल्छ हस्तक्षेप गर्न? मेरो काम छैन, ल ठिक छ, मैले माने मेरो काम छैन। तपाईँको काम चाहिँ के हो? तपाईँको काम मलाई गाली गर्ने हो? तपाईँको काम मलाई गाली गर्ने हो? मलाई गाली गर्ने मान्छेले तपाईँले तिरेको करमा मस्ती गर्ने मान्छेसँग प्रश्न गर्नु पर्दैन? आज मृगौला फेरेर तपाईँको तिम्रो प्रधानमन्त्रीका जुगा काला हुने, तिम्रो प्रधानमन्त्रीलाई हाच्छिउन आउने, तिम्रो प्रधानमन्त्री योङ हुने, हेलिकप्टर चार्टर गरेर आज शङ्खुवा सभामा घुम्न जान हुने, नारायणीका किनाराका मान्छेले खान नपाउने हुन्छ, पशुपतिको किनाराका मान्छेले खाना नपाउने हुन्छ, तपाईँले र मैले औषधि उपचार नपाउने हुन्छ। अनि तपाईँ र मैले कर तिर्ने, मैले कर तिरेको छु मेरो राज्यलाई र मैले प्रश्न गर्ने मेरो अधिकार हो, मेरो राइट हो। तपाईँले मलाई पालिदिएको छैन, तपाईँले मलाई भन्नु पर्दैन। तपाईँले मलाई दिएको छ भने भन्नुहोस्, मेरो काम छैन। तपाईँले मलाई कुन दिन खाना दिनुभयो, तपाईँले कुन दिन मेरो युनिभर्सिटीको फी तिर्दिनुभयो र तपाईँले मलाई कुन दिन मेरो शरीरको लुगा चाहिँ तिर्दिनुभयो, तपाईँले तेरो काम छैन भन्न मिल्छ? तपाईँले मलाई प्रश्न गर्ने हो? मलाई प्रश्न गर्ने मान्छेले तिम्रो प्रधानमन्त्रीलाई प्रश्न गर न, आज कुन हेलिकप्टर चार्टर गरेर तिमी चाहिँ शङ्खुवा सभामा घुम्न गयौ? तिम्रो प्रधानमन्त्रीलाई प्रश्न गर न, सर्वोच्च अदालतमाथि तिमीले किन हस्तक्षेप गर्यौ? तिम्रो प्रधानमन्त्रीलाई प्रश्न गर न, त्रिवी शिक्षण अस्पतालमा मृगौला खर्च गर्ने, मृगौला चेन्ज गर्ने पैसा कसले तिरेको भन्न सक्छौ तिमी? ल्याकत छ, हिम्मत छ, हैसियत छ? नेपालको संविधानले तिमीलाई त्यो अधिकार दिएको होला नि। झोले नबन साथी, झोले बन्न आवश्यक छैन। मान्छे बन, बी अ गुड हुमेन क्या। एउटा असल मान्छे बन, असल मान्छे बन। तिमीसँग मस्तिष्क छ, तिमीसँग विचार छ। मलाई गाली गर्नुभन्दा अगाडि 10 चोटि सोच। तिमी स्वतन्त्र नागरिक हौ, तिमी केपी ओलीको एसम्यान होइनौ, केपी ओलीको भक्त होइनौ, केपी ओलीको दास होइनौ। केपी ओली इज नट योर गड फादर म्यान। आफ्नो गड फादर नमार, गलत कुरालाई गलत बन। आज राष्ट्रिय के अरे सर्वोच्च अदालतको संवैधानिक इजलासले वामदेव गौतम अथवा कोही पनि हारेको मान्छेलाई राष्ट्रिय सभामा लैजानका लागि रोक्ने अन्तरिम आदेश जारी गर्नु पर्दैन भन्ने जुन फैसला गरेको छ, त्यो फैसला गलत छ भन्ने ल्याकत राख्दैनौ भने वाइ यु आर बिइङ अ म्यान? किन मान्छे भनिराखो? झुन्डिएर मर्दा हुन्छ होइन? तपाईँ हामीलाई छोडिदिनुहोस् त्यस्ताको कुरा साथीहरू, होइन? गलत कुरालाई गलत भन्न सक्नु पर्यो नि। गलत कुरालाई हामीले गलत भन्न सकेनौँ भने तपाईँहरू कृपया यो भिडियो सेयर गरिदिनु होला, होइन? जतिजना हुनुहुन्छ नि यस्तो किसिमको जो गलत कुरालाई पनि गलत भन्ने काम छैन। ल मेरो केही काम छैन होला, तपाईँको त काम होला नि। अनि तपाईँहरू चाहिँ के हेरेर बस्नु भएको त, जो यहाँ गलत कमेन्ट लेख्नुहुन्छ, होइन? त्यसकारण हामीले के माग्यौँ? हामीले केही कुरा पनि मागेको छैन। संसद बनाइदिनुहोस्, मन्त्री बनाइदिनुहोस्, प्रधानमन्त्री बनाइदिनुहोस्, होइन? मेयर बनाइदिनुहोस्, लुट्न दिनुहोस्, हेलिकप्टर चाहियो, नेपालको प्रधान न्यायाधीश बनाइदिनुहोस्, प्रधान सेनापति बनाइदिनुहोस्, लिपुले कालापानी बेच्न दिनुहोस् भनेका छौँ हामीले यति भनेका छौँ। यत्रो नेपाली जनताले कर तिरेर यो देशको राष्ट्रिय ढुकुटी निर्माण हुन्छ। गुरुङ हरि थ्याङ्क यू सो मच। पागल भन्नुभएको रहेछ, होइन? म पागल हो भने तपाईँ चाहिँ के हो आफै थाहा पाउनु होला, होइन? तपाईँ हामीजनाले यत्रो मान्छेले कर तिरेर यो देशको राष्ट्रिय ढुकुटी निर्माण हुन्छ, यो देशमा पुँजी निर्माण हुन्छ। हामीले भनेको कुरा कति मात्र हो भने कम्तीमा जितेको मान्छेले त करप्सन गर्छन्, जितेको मान्छेले त भ्रष्टाचार गर्छन्, जितेको मान्छेले त गाडी चढ्छन्। हारिसकेका जनताले हि इज नट गुड म्यान भनिसकेका मान्छे, जनताले रिजेक्ट हानिसकेका, जनताले चाहिँ खत्तम भनिसकेका मान्छेहरूलाई जबरजस्ती तरिकाले राष्ट्रिय सभामा लिएर मन्त्री र प्रधानमन्त्री बनाएर तलब भत्ता गाडी करप्सन गर्न दिन र खुवाउनको आवश्यकता र निडेड चाहिँ के हो भने के जब यिनीहरू अर्को चुनाव पर्खिन सक्दैनन् भने किन नेता बनिरहेको? बिजनेस गर्नुहोस् न नेताजी, बिजनेस गर्नुहोस्। र जाँदै म तपाईँलाई अझ भन्छु, कृपया आज हामीले क्वेसन उठाएनौँ भने, आज हामीले प्रश्न उठाएनौँ भने, आज हामी बोलेनौँ भने
हामीमाथि त शासन गरे यिनीहरूले अपकमिङ जेनेरेसन जो जन्मिने बच्चाहरू छन् ती बच्चाहरूमाथि पनि शासन हुनेछ। नेपाल वर्षौँ पछाडि धकेलिनेछ। हामीले अमेरिका आहा कति राम्रो त्यहाँ त ट्रम्पले हार्यो भन्नुको कुनै अर्थ रहेन। वाओ सारा मारिनहरूले त 16 वर्षकी किशोरीलाई प्रधानमन्त्री बनाइन् भनेर फेसबुकमा स्ट्याटस लेख्नुको के मिनिङ रह्यो जब हामी हाम्रो देशभित्र हुने अन्याय र अत्याचारको विरुद्धमा आवाज उठाउन सक्दैनौँ, बोल्न सक्दैनौँ, सोसियल मिडियामा लेख्न सक्दैनौँ भने त्यसकारण तपाईभित्र दम छ भने, तपाईभित्र मन छ भने, हामीभित्र मस्तिष्क छ र हामी नेपाललाई प्रेम र माया गर्छौँ भने मैले प्रश्न सोधेँ, सर्वोच्च अदालत नेकपा पार्टीको मुखपत्र हो, नेकपा पार्टीको भातृ सङ्गठन हो वा स्वतन्त्र संवैधानिक जनताको एउटा आयोग हो जसले जनता अन्याय अत्याचारमा परेका मान्छेलाई न्याय दिने काम गर्छ? यो प्रश्नको उत्तर दिन आवश्यक छ। तपाईँ लेख्नुहोस् नलेख्नुहोस्, तर यही प्रश्न तपाईँ सोध्नका लागि यो भिडियो सेयर गरे मात्रै पुग्छ। किनकि कोही उनीहरूको नजिकको मान्छेले देख्न आवश्यक छ नि, होइन? नहेर्लान् र त्यो संवैधानिक इजलास जुन आज सर्वोच्च अदालतको बस्यो ती न्यायाधीशहरूले नहेर्लान्, होइन? तिनीहरूले जनताका फेसबुक स्ट्याटस हेर्दैनन्, जनताका कुरा सुन्दैनन्, जनता तातेको कुरा हेर्दैनन्, जनतालाई मन नपुरेको कुरा हेर्दैनन्। तर उनका छरछिमेक घरका मान्छे आफन्त कोही न कोही एकजनाले त हेर्ला नि। तपाईँ हामीले सेयर गर्यो भने र उनले भन्लान् बेलुका आज तपाईँले अदालतमा के निर्णय गरेर आउनुभएछ, यहाँ त सारा मान्छेहरू भिडियो सेयर गरिरहेका छन्, गाली गरिरहेका छन्, तपाईँलाई ठिक छैन भनिरहेका छन्, सरकारको मुखपत्र भयो भनिरहेका छन्, नेकपाको के अरे तपाईँको चाहिने के भन्छन् त्यो भातृ सङ्गठन भयो भनिरहेका छन्। अदालतले त न्याय दिने हो, होइन? कारबाही गर्ने हो नि। तपाईँको चाहिने दक्षिण कोरियामा त्यहाँको पूर्व राष्ट्रपतिलाई 17 वर्ष कारावासको सजाय सुन्यो त्यहाँको अदालतले भ्रष्टाचार गरेको आरोपमा अथवा भ्रष्टाचार गरेको प्रमाणित भएर। भोलि केपी ओलीले करप्सन गर्यो भने उनलाई कारबाही गर्ने हो, केपी ओलीले राज्यको विरुद्धमा काम गर्यो भने उनलाई काम गर्ने। प्रचण्ड, बाबुराम, देउबाहरूलाई कारबाही गर्न सक्ने, ठेगाना लाउन सक्ने ल्याकेत र सामर्थ्य भएको सर्वोच्च अदालत आफू चाहिँ सरकारको एउटा सानो अङ्ग बनेर खुम्चेर मन्त्री परिषदको निर्णय जे पाए त्यही ठिक छ भनेर जनताका आवाजहरू नसुनेर, जनताका भोइसहरू नसुनेर, जनताले भनेको कुराहरू मान्दै नमानेर अर्जुन बम भन्नुहुन्छ तपाईँले हेल्थ र एजुकेसन फ्री भनेर कहिले आन्दोलन गर्नुभएको छैन। साथै शिक्षा, स्वास्थ्य र रोजगारी राज्यको अनिवार्य दायित्व हुनुपर्छ, नेपालको संविधान संशोधन गरेर त्यसमा लेख्नुपर्छ भनेर भन्ने मान्छे मै हो। ल नपत्याए मेरा धेरै भिडियो हेर्नु होला। हाम्रा पोलिटिकल रोडम्याप के हुनुपर्छ भन्दाखेरि प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति, शिक्षा, स्वास्थ्य र रोजगारी दायित्व, भ्रष्टाचारी र नाबालिका बलात्कारीहरूलाई चाहिँ मृत्युदण्डको व्यवस्था, यी तीनटा कुरा अबको पोलिटिकल रोडम्याप हुनुपर्छ, पोलिटिकल म्यानिफेस्टो हुनुपर्छ, अबको युवाको क्रान्तिको वेज हुनुपर्छ भनेको छु, होइन? अब राम्रोसँग सुनिदिनु पऱ्यो। अहिले एकचोटि चाहिँ सर्वोच्च अदालतले गरेको गलत निर्णयको विरुद्धमा बोलेको कुरालाई लिएर त्यो अर्को कुरा बोलेन भन्न चाहिँ उचित हुँदैन। जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, सेभ हुनु होला। यो देश हाम्रो हो, यहाँ हाम्रो सुन्दर भविष्य छ, हाम्रो फ्युचर छ। यहाँ यो देश हामी बनाउने वेजमा हिँडिरहेका छौँ, यो देश बनाउने बाटोमा हामी हिँडिरहेका छौँ। यो देशको हामीलाई माया छ, यो हाम्रो देश हो, हाम्रो पुर्खाहरूले आर्जेको लडेर बचाएको देश हो। यहाँ तपाईँका पसिना बगेका छन्, यहाँ मेरा पसिना बगेका छन्। तपाईँ र हाम्रा अपकमिङ जेनेरेसनका सुन्दर मुस्कानहरू यही बाटोमा फुल्नेछ। हामीले हाम्रा जीवनको अन्तिम श्वास यहीँ फेर्नु छ। हामीले हाम्रो जिन्दगीको पृथ्वीमा आएपछिको पहिलो स्पर्श फेरेको श्वास पनि यही नेपालमा हुनुको नाताले यो नेपाल बिगार्ने जिम्मा जति केपी ओलीको छ, जति प्रचण्डको छ, जति देउवा बाबुरामहरूको छ, त्यत्तिकै यो नेपाल बनाउने जिम्मा तपाईँको पनि छ, मेरो पनि छ, हाम्रो छ। उही फिलिङ्स गरौँ, हामी उही भावना राखौँ। हामी सबैजना एक भयौँ भने, सबैजना जुट्यौँ भने अ वन्डरफुल टुमारो इज वेटिङ फर अस भन्छु क्या म। भोलि निकै सुन्दर छ। त्यो भोलि एचिभमेन्टका लागि तपाईँ र मैले एउटा लामो वेजमा, लामो बाटोमा हिँड्न आवश्यक छ। र जाँदै म फेरि पनि तपाईँलाई भन्छु, सर्वोच्च अदालतले जवाब दिन आवश्यक छ। किन गलत निर्णय गर्यो? किन जनताको भावनाभन्दा विपरीत निर्णय गर्यो? यत्रो जनताले नाइ नो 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 राष्ट्रिय सभामा हारेका मान्छेलाई नलैजाऊ भन्दै यत्रो जनतालाई चाहिँ तपाईँको चाहिने राष्ट्रिय सभामा हारिसकेका मान्छेहरूलाई अब जनताले पाल्न सक्दैनन्, कर तिर्न सक्दैनन्। मैले अघि पनि भने आइनेहरूले यस्तो किसिमको निर्णय गर्यो भने तपाईँ हामीले कर बहिष्कार गर्नुपर्छ। किन हो? केपी ओली पाल्न किन कर तिर्ने? हारिसकेका मान्छेलाई पाल्न किन कर तिर्ने? कर किन तिर्ने? ल तपाईँ लेख्नुहोस् त, कर चाहिँ किन तिर्ने? यत्रोजना तपाईँहरू हुनुहुन्छ, एक कमेन्ट लेख्नुहोस् त। 2 करोड के अरे 2000 मान्छे हेर्दै हुनुहुन्छ। 2000 मान्छेले लेख्यो भने होला नि त, कर चाहिँ तिर्ने अब के का लागि र किन भने क्या है? जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, सेभ रहनु होला प्लिज। हेर्नुहोस्, यस्तै छ निर्णय जसलाई जुनसुकै बेला यिनीहरूले जे पनि गर्न सक्छन्। अदालतमाथि नै हस्तक्षेप गर्नेहरूले अब अदालतले नै सरकारको निर्णय पालना गरिसकेपछि यहाँ कति बेला के हुन्छ, कस्तो हुन्छ भन्ने कुरा थाहा छैन। जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, सेभ रहनुहोस्, प्रेम बाँडौँ, सद्भाव बाँडौँ। हेर्नुहोस्, तपाईँहरूसँग यहाँ जो हुनुहुन्छ कमेन्ट, मलाई गाली गर्नेहरूसँग पनि मेरो गुनासो छैन।
मैले देशको प्रधानमन्त्रीलाई प्रश्न सोध्ने हो, पावरफुल मान्छेलाई प्रश्न सोध्ने हो, तपाईँ हामीले तिरेको करबाट तलब खाने मान्छेलाई प्रश्न सोध्ने हो, तपाईँले मलाई प्रश्न सोध्नुहुन्छ त्यो पनि ठिकै छ, मेरो काम छैन भन्नुहुन्छ, म त्यो पनि सहन्छु होइन, सबै कुरामा मान्छु। तर कुरा के हो भने प्रश्न राइजको लागि गरिन्छ भने पावरफुल पर्सनलाई क्वेसन सोधिन्छ क्या होइन, पदमा भएको मान्छेलाई क्वेसन सोधिन्छ। जो गर्छु भनेर पदमा गएका छन्, जो म केही गर्छु केही राम्रो गर्छु म बन्छु भनेर पदमा गएका छन्, तिनीहरूले गरेनन् भने प्रश्न त सोध्नु पर्यो नि त। प्रश्नै नसोधेर मौन बस्यौँ भने चल्छ त देश? चल्दैन नि। त्यसकारण हेर्नुहोस्, तपाईँहरूप्रति कुनै गुनासो छैन, आत्मीयता बाँडौँ, प्रेम बाँडौँ, सद्भाव बाँडौँ, माया बाँडौँ, खुसीहरू बाँडौँ, सकारात्मक ज्ञान बाँडौँ। यो संसार निकै सुन्दर छ, लाइफ इज ब्युटिफुल भन्छ नि होइन, त्यसकारण नेपाल पनि निकै सुन्दर छ, तपाईँ हाम्रा भविष्यहरू पनि सुन्दर छन्। हामी त्यो सुन्दर भविष्य प्राप्तिका लागि, त्यो सुन्दर भोलि प्राप्तिका लागि, भ्रष्टाचार रहित समाज निर्माणका लागि, शिक्षा, स्वास्थ्य र रोजगारी सबै राज्यलाई इक्वाइल गर्ने सिस्टम होइन, भ्रष्टाचारी बलात्कारी जस्ता मान्छेलाई मृत्युदण्ड दिने संवैधानिक आयोगहरू, अदालतहरू, अख्तियारहरू, स्वतन्त्र लोकपाल आयोगहरू, तपाईँको चाहिँ युनिभर्सिटीका प्रमुखहरू, लोकसेवा आयोगका प्रमुखहरू, प्रहरी प्रमुखहरू, यस्तो कैयौँ क्षेत्रहरूमा राजनैतिक नियुक्ति नभएर योग्य मान्छे नियुक्ति गर्ने, त्यो भोलि ल्याउनका लागि सङ्घर्षरत बनाउँ। एउटा कालो बादल फाट्नेछ, तपाईँको चाहिँ यिनीहरूको दादागिरीको अन्त्य हुनेछ। तपाईँ, म, हामी सबैले जित्नेछौँ, हाम्रो अपकमिङ जेनेरेसनले पनि जित्नेछौँ। हामीलाई गल्ती गर्न छुट छैन, हामीलाई थाक्न छुट छैन, हामीलाई हार्न छुट छैन, हामीलाई चाहिँ गल्न पनि छुट छैन, र हामीले आफूले आफूलाई नराम्रो बनाउन वा गलत वेजमा हिँड्न पनि छुट छैन। त्यसकारण जहाँ छौँ, जस्तो अवस्थामा छौँ, स्टे सेफ, पोजिटिभ रहौँ, सकारात्मक सन्देश बाँडौँ, गलत कुराको विरोध गरौँ। गलत कुराको विरोध गर्नकै लागि हामी जन्मेको, हामी मस्तिष्क भएको मान्छे हो, हामी चाहिँ तपाईँको चाहिँ के भन्छन् क्रिटिकल्ली एनालाइसिस गर्न सक्ने मान्छे हो, संश्लेषणात्मक विश्लेषणात्मक राइट के हो रङ के हो छुट्याउन सक्ने मान्छे भएको हुनाले गलत कुराको विरोध गरौँ, सत्य कुरालाई एक्सेप्ट गरौँ, स्वीकारौँ। देश केपी ओलीको हो भने मेरो पनि हो, तपाईँको पनि हो, देश प्रचण्डको हो भने तपाईँको पनि हो, मेरो पनि हो, देश देउबा र बाबुरामहरूको हो भने तपाईँको पनि हो, मेरो पनि हो, देश हामी सबैको हो। उनीहरू करप्सन गर्छन्, भ्रष्टाचार गर्छन्, गलत वेजमा हिँड्छन् भने तपाईँ हामीले त्यो नगर, त्यो गर्नु राम्रो होइन, राज्यले त्यो छुट दिँदैन भन्नु हाम्रो पनि दायित्व हो। संविधानमा नेताका कर्तव्य छन् भने नागरिकका पनि कर्तव्य छन्। स्टे सेफ, धेरै धेरै प्रेम, धेरै धेरै सम्मान, तपाईँ सबैलाई धेरै धेरै रिस्पेक्ट। तपाईँ हुनुहुन्छ, म छु, हामी सबैजना छौँ, हामी सबैको हातेमालो रहनेछ। थ्याङ्क यू सो मच, हेभ अ वन्डरफुल नाइट, गुड डे, गुड नाइट सबैजनालाई, शुभरात्रि।